नमस्ते साथीहरू। फेरि अघिल्लो पार्ट 1 मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको परिच्छेद 5 भन्दा अगाडिको इक्जाममा आउन सक्ने कोही विषयवस्तुहरूलाई पार्ट 1 मा समेटेको थिएँ। अब यसको पार्ट 2 मा चाहिँ परिच्छेद 5 कारोबारको लेखा भन्ने टपिकबाट सुरु गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। कारोबारको लेखा भनेको छ 25 दफामा चाहिँ लेखाको सिद्धान्त, आधार र लेखाको ढाँचा भनेको छ, जसमा विनियोजन, राजस्व, धरौटी तथा अन्य सरकारी कारोबारको लेखा दोहोरो लेखा प्रणालीको सिद्धान्त बमोजिम तोकिएको आधारमा राखिनेछ भनेको छ। कारोबारको लेखाङ्कनका अन्य आधारहरू तोकिए बमोजिम हुनेछन्। लेखाङ्कन गर्ने तथा प्रतिवेदन गर्ने प्रक्रिया, लेखाका मान्य सिद्धान्त, यस क्षेत्रमा विकसित भएका नवीनतम अवधारणा र तोकिएको सार्वजनिक क्षेत्र लेखामानको मार्गदर्शन बमोजिम लेखा नियन्त्रक कार्यालयले निर्धारण गरे बमोजिम हुनेछ भनेको छ। लेखाका मान्य सिद्धान्त, लेखाङ्कन गर्ने प्रतिवेदन गर्ने प्रक्रियामा लेखाका मान्य सिद्धान्त अनि नवीनतम अवधारणा र तोकिएको सार्वजनिक क्षेत्र लेखामानको मार्गदर्शन बमोजिम महालेखा नियन्त्रकले निर्धारण गर्ने भनेर यसमा भनेको। त्यसपछि उपदफा 1 र 3 बमोजिमको लेखा राख्ने परिचालनका लागि महालेखा नियन्त्रक कार्यालयले लेखाको ढाँचा र आर्थिक सङ्केत तथा वर्गीकरण तर्जुमा गरी महालेखा परीक्षकबाट स्वीकृत गराई लागू गर्नुपर्नेछ भनेको छ। यो चाहिँ लेखाको ढाँचा र आर्थिक सङ्केत तथा वर्गीकरण तर्जुमा गरी महालेखा परीक्षकबाट स्वीकृत गराउनुपर्ने व्यवस्था। त्यसैगरी उपदफा 4 बमोजिम स्वीकृत भएको लेखाको ढाँचा र आर्थिक सङ्केत तथा वर्गीकरण नेपाल राजपत्रमा प्रकाशन गरिनेछ भनिएको छ। यस दफामा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश र स्थानीय तहले महालेखा नियन्त्रक कार्यालयको स्वीकृति लिई तोकिएको आधारमा लेखा राख्न सक्नेछन् भनिएको छ। कारोबारको लेखा भनेको छ कारोबारको लेखामा विनियोजन, राजस्व, धरौटी र अन्य कोषका अतिरिक्त नेपाल सरकारसँग भएको सम्झौता बमोजिम प्राप्त भएको जुनसुकै सहायता वा स्रोतबाट भएका सबै प्रकारको लेखा राख्नु सम्बन्धित कार्यालयको कर्तव्य हुनेछ भनेको छ। कार्यालयले लेखा राख्दाखेरिमा चाहिँ विनियोजन, राजस्व, धरौटी र अन्य कोषका अतिरिक्त नेपाल सरकारसँग भएको सम्झौता बमोजिम प्राप्त भएको जुनसुकै सहायता वा स्रोतबाट भएको सबै कारोबारहरूको लेखा राख्नु कार्यालयको कर्तव्य हुनेछ भनिएको हो। त्यसैगरी 2 मा कुनै कारोबार बजेटमा समावेश नभएको भए सम्बन्धित कार्यालयले सोको तोकिएको ढाँचामा छुट्टै अभिलेख तयार गरी राख्नुपर्नेछ भनिएको छ। बजेटसँग सम्बन्धित कारोबार नभए पनि त्यसको तोकिएको ढाँचामा छुट्टै अभिलेख चाहिँ राख्नु, कारोबार भएपछि राख्नुपर्नेछ भनिएको हो। लेखा उत्तरदायी अधिकृतले मातहत कार्यालयबाट विनियोजन, राजस्व, धरौटी र अन्य कोष समेतको वित्तीय विवरण प्राप्त गरी एकीकृत वित्तीय विवरण र केन्द्रीय हिसाब तयार गरी तोकिएको समयभित्र महालेखा नियन्त्रक कार्यालयलाई उपलब्ध गराउनुपर्नेछ भनेको छ। र यो कारोबारको एकीकृत वित्तीय विवरण र केन्द्रीय हिसाब तयार गर्ने काम चाहिँ लेखा उत्तरदायी अधिकृतको हुने र उसले चाहिँ त्यो तयार पारेर तोकिएको समयभित्रमा महालेखा नियन्त्रक कार्यालयलाई बुझाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसैगरी आफ्नो मन्त्रालय वा निकाय अन्तर्गतका सबै प्रकारका चल अचल सम्पत्ति र दायित्वको अभिलेख राखी सोको विवरण तोकेको समयभित्र महालेखा नियन्त्रक कार्यालयमा पठाउने जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुनेछ भनेको छ। लेखा उत्तरदायी अधिकृतको अन्य दायित्व र जिम्मेवारी पनि छ, जसमा आफ्नो मन्त्रालय र निकाय अन्तर्गतका सबै प्रकारका चल अचल सम्पत्ति र दायित्वको अभिलेख राखी सोको विवरण तोकिएको समयभित्र महालेखा नियन्त्रक कार्यालयमा पठाउने जिम्मेवारी पनि लेखा उत्तरदायी अधिकृतको हो। उपदफा 4 बमोजिम प्राप्त विवरणको आधारमा महालेखा नियन्त्रक कार्यालयले नेपाल सरकारको सम्पत्ति र दायित्वको एकीकृत विवरण तयार गर्नेछ भनेको छ। सबै कार्यालयले आफ्नो मन्त्रालयहरूले निकायहरूले पठाएको विवरणको आधारमा एकीकृत विवरण तयार गर्ने काम चाहिँ महालेखा नियन्त्रक कार्यालयले नेपाल सरकारको सम्पत्ति र दायित्वको एकीकृत विवरण तयार गर्ने गर्दछ। त्यसैगरी सरकारी कारोबार, सम्पत्ति र दायित्वको लेखाङ्कन तथा प्रतिवेदन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेको छ। राजस्व दाखिला र राजस्वको लेखा भनिएको छ। यसमा प्रचलित कानुन बमोजिम नेपाल सरकारलाई प्राप्त हुने राजस्व तथा
सरकारी रकम कार्यालयमा प्राप्त भएपछि सोही दिन र सोही दिन सम्भव नभए सोको भोलिपल्ट जिम्मेवार व्यक्तिले तोकिएको बमोजिमको ढाँचामा राजस्वको लेखा राखी बैंक दाखिला गर्नुपर्नेछ भनिएको छ। कारोबार भएपछि प्राप्त रकम सोही दिन भए सोही दिन र सम्भव नभए सोको भोलिपल्ट जिम्मेवार व्यक्तिले तोकेको ढाँचामा राजस्वको लेखा राखी बैंक दाखिला गर्नुपर्ने व्यवस्था छ। त्यसैगरी एसएन बमोजिम सरकारी कारोबार गर्ने स्वीकृति प्राप्त बैंकमा जम्मा हुन आएको राजस्व सोही दिन सञ्चित कोषमा दाखिला गर्नुपर्ने र बैंकले पनि त्यसरी जम्मा भएको राजस्व चाहिँ सञ्चित कोषमा दाखिला गर्नुपर्ने व्यवस्था रहेको छ। काबु बाहिरको परिस्थिति परि उपदफा 1 र 2 बमोजिम राजस्व दाखिला हुन नसकेमा सोको भोलिपल्ट बैंक वा सञ्चित कोषमा दाखिला गर्नुपर्नेछ भनेको छ। स्पष्टीकरण यस उपदफाको प्रयोजनका लागि काबु बाहिरको परिस्थिति भन्नाले भूकम्प, बाढी, पहिरो जस्ता विपद, महामारी, कुनै हिंसात्मक गतिविधि, हुलदङ्गा, बन्द, हडताल, कर्फ्यू वा यस्तै अन्य विशेष परिस्थिति सम्झनुपर्छ भनेको छ। त्यस्तो अवस्थामा चाहिँ त्यसको भोलिपल्ट तोकेको समयको भोलिपल्ट पेश गर्दा पनि हुने कुराहरू छ। त्यसैगरी उपदफा 3 मा उल्लेखित अवस्थामा बाहेक सरकारी कारोबार गर्न स्वीकृति प्राप्त कुनै बैंकले सञ्चित कोषमा राजस्व दाखिला गर्न 3 दिनभन्दा बढी अवधि ढिलो गरेमा त्यस्तो बैंकलाई महालेखा नियन्त्रक कार्यालयले जम्मा गर्न बाँकी रकमको 10% दरले हुन आउने रकम जरिवाना गरी सो जरिवाना समेत राजस्व दाखिला गर्न लगाउन वा त्यस्तो बैंकको इजाजत पत्र रद्द गर्ने सम्मको कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ भनेको छ। 3 दिनभन्दा बढी भयो भने चाहिँ कारबाही गर्ने अथवा 10% दरले हुन आउने रकम जरिवाना गर्ने व्यवस्था रहेको छ। राजस्वको लागत तथा लागत राख्ने, हिसाब भिडान गर्ने, वित्तीय विवरण तयार गर्ने, लेखा परीक्षण गराउने उत्तरदायित्व कार्यालय प्रमुखको हुनेछ भनेको छ। कार्यालय प्रमुखको उत्तरदायित्व राजस्वको लागत रेखा राख्ने, हिसाब भिडान गर्ने, वित्तीय विवरण तयार गर्ने, लेखा परीक्षण गराउने उत्तरदायित्व कार्यालय प्रमुखको भनेको छ। राजस्वको लेखा राख्ने जिम्मेवार निकाय र राजस्व कारोबार गर्ने बैंक बीचको हिसाब मिलान सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भनिएको छ। त्यसैगरी नगद, जिन्सी दाखिला र लेखा भनेको यसमा चाहिँ जिम्मेवार व्यक्तिले आफ्नो जिम्मामा आएको सरकारी नगदीको हकमा सोही दिन र वा त्यसको भोलिपल्ट र जिन्सी मालसामान भए 7 दिनभित्र यथास्थानमा दाखिला गरी सेस्ता खडा गर्नुपर्नेछ भनिएको छ। आफ्नो जिम्मामा आएको सरकारी नगदी सोही दिन वा त्यसको भोलिपल्ट यथास्थानमा दाखिला नगरेको देखिन आएमा सम्बन्धित तालुका कार्यालय वा विभागीय प्रमुखले 10 दिनसम्म ढिलो गरेको भए दाखिला गर्न बाँकी रकम र सोको रकमको 10%ले जरिवाना गरी सो समेत दाखिला गर्न लगाउने र सोभन्दा बढी ढिलो गरेको भए 10% दरले जरिवाना गरी दाखिला गर्न लगाई कसुरको मात्रा अनुसार प्रचलित कानुन बमोजिम विभागीय कारबाही समेत गराउन सक्ने व्यवस्था छ। त्यसैगरी तर बैंक र कार्यालय बीचको दूरी समेतलाई विचार गरी महालेखा नियन्त्रक कार्यालयले नगद दाखिला गर्ने म्याद तोकिदिएकोमा सोही म्याद बमोजिम गर्नुपर्नेछ भनिएको छ। उपदफा 1 बमोजिमको म्यादभित्र जिम्मेवार व्यक्तिले नगदी तथा जिन्सी दाखिला गरेको सेस्ता खडा गर्न नसकेमा त्यसको मनासिब कारण खुलाई एक त माथिको अधिकारी समक्ष म्याद थपको लागि अनुरोध गर्न सक्नेछ भनेको छ। उपदफा 3 बमोजिम म्याद थपको लागि अनुरोध भइआएमा एक त माथिको अधिकारीले मनासिब कारण देखेमा एकै पटक वा पटक पटक गरी बढीमा 2 पटक गरी बढीमा 30 दिनसम्मको म्याद थप गरिदिन सक्नेछ भनिएको छ। लेखा तथा वित्तीय विवरण पेश गर्ने भनेको छ। महालेखा नियन्त्रक कार्यालयले तोकिएको अवधिभित्र प्रत्येक आर्थिक वर्षको सङ्घीय सञ्चित कोषको अतिरिक्त वैदेशिक अनुदान र ऋण सहायता तथा लगानीको लेखा र विनियोजन, राजस्व, धरौटी तथा अन्य कोषहरूसहितको केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण महालेखा परीक्षकको कार्यालय समक्ष पेश गर्नुपर्नेछ भनेको छ। महालेखा नियन्त्रक कार्यालयले चाहिँ यी विभिन्न कारोबारहरूको लेखाको एकीकृत विवरण तयार गरी महालेखा परीक्षकको कार्यालयमा पेश गर्नुपर्नेछ भनेको छ। लेखा उत्तरदायी अधिकृतले मातहत कार्यालय समेतको प्रत्येक आर्थिक वर्षको सम्पूर्ण आय व्ययको केन्द्रीय वित्तीय विवरण तयार गरी तोकिएको अवधिभित्र महालेखा नियन्त्रक कार्यालय र महालेखा परीक्षकको कार्यालय समक्ष पेश गर्नुपर्नेछ भनेको छ। लेखा उत्तरदायी अधिकृतले पनि केन्द्रीय वित्तीय विवरण तयार गरी महालेखा नियन्त्रक कार्यालय र महालेखा परीक्षकको कार्यालय समक्ष पेश गर्नुपर्नेछ। त्यसैगरी जिम्मेवार व्यक्तिले आफ्नो कार्यालयको कारोबारको लेखा र सम्बन्धित कागजात लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको कार्यालयमा वा महालेखा परीक्षक समक्ष तोकेको अवधिभित्र तोकिए बमोजिम पेश गर्नुपर्नेछ भनिएको छ। उपदफा 2 र 3 बमोजिम लेखा विवरण पेश गर्न नसकेको मनासिब कारण देखाई म्याद थपको लागि अनुरोध गरेमा एक तह माथिको अधिकारीले
बढीमा 30 दिनसम्मको म्याद थपिदिन सक्नेछ। तर यसरी म्याद थप गर्दा महालेखा परीक्षकको कार्यालयमा केन्द्रीय लेखा पेश गर्ने समय अवधि प्रभावित नहुने गरी थप गर्नुपर्नेछ भनिएको छ। तोकिएको अवधिभित्र महालेखा परीक्षकको कार्यालयमा लेखा तथा वित्तीय विवरण पेश गराउन नसकी मनासिब माफीको कारण देखाई लेखा उत्तरदायी अधिकृत वा जिम्मेवार व्यक्तिले म्याद थपको लागि अनुरोध गरेमा महालेखा परीक्षक वा निजले तोकेको अधिकारीले बढीमा 30 दिनसम्मको म्याद थप दिन सक्नेछ भनिएको छ। उपदफा 5 बमोजिम म्याद थप माग नगरेमा वा थपेको म्यादभित्र पनि लेखा र वित्तीय विवरण पेश नगरेमा महालेखा परीक्षकले जिम्मेवार व्यक्ति वा लेखा उत्तरदायी अधिकृतलाई र लेखा उत्तरदायी अधिकृत भए एक तह माथिको अधिकारीलाई त्यस्तो लेखा र वित्तीय विवरण पेश गर्न निर्देशन दिन सक्नेछ। उपदफा 6 बमोजिम निर्देशन दिँदा पनि लेखा तथा वित्तीय विवरण पेश नगर्ने पदाधिकारीलाई प्रचलित कानुन बमोजिम विभागीय कारबाही गर्न महालेखा परीक्षकले सम्बन्धित मन्त्रालयमा लेखी पठाउन सक्नेछ भनेको छ। राजस्व नगदी जिन्सी तथा धरौटी पेश गर्ने तथा त्यसको लेखा अभिलेख अत्यावधिक रूपमा राख्ने सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ भनेको छ। हानि नोक्सानी असुल उपर गर्ने भनेको छ। आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण आन्तरिक नियन्त्रणको विषयमा पनि धेरै इक्जामहरूमा सोधिरहेको हुन्छ, जसमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 आन्तरिक नियन्त्रण प्रणाली अन्तर्गत सङ्घ प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयले आफ्नो र अन्तर्गतका कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्नेछ भनिएको छ। लेखा उत्तरदायी अधिकृतले आफै वा आफू मातहतको वरिष्ठ अधिकृत मार्फत कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन भए वा नभएको सम्बन्धमा नियमित रूपमा निरीक्षण तथा सुपरिवेक्षण गर्नु वा गराउनु पर्नेछ भनिएको छ। आन्तरिक नियन्त्रण प्रणालीको ढाँचा र कार्यविधि तोकिए बमोजिम हुनेछ भनिएको छ। लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति रहेको छ एउटा, जसमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयनका लागि प्रत्येक मन्त्रालय वा निकायमा देखाए बमोजिमको आन्तरिक नियन्त्रण समिति रहनेछ भनिएको छ। आन्तरिक नियन्त्रण प्रणाली आन्तरिक तथा अन्तिम लेखा परीक्षणको प्रतिवेदनको कार्यान्वयनका लागि प्रत्येक मन्त्रालय वा निकायमा देखाए बमोजिमका आन्तरिक नियन्त्रण समिति रहनेछ भनेको छ। सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत संयोजक रहने, त्यसपछि सम्बन्धित निकायको योजना महाशाखा प्रमुख सदस्य रहने, सम्बन्धित निकायको प्रशासन महाशाखा प्रमुख सदस्य रहने, संयोजकले तोकेको सम्बन्धित निकायमा कार्यरत विषय क्षेत्रको ज्ञान तथा अनुभव भएको सम्बन्धित पदाधिकारी सदस्य रहने, सम्बन्धित निकायको अनुगमन महाशाखा वा शाखा प्रमुख सदस्य रहने, त्यसैगरी सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख सदस्य सचिव रहने व्यवस्था छ। उपदफा 1 बमोजिमको समितिले आफ्नो कार्यालय वा निकाय र मातहतका कार्यालयबाट सम्पादन गरिने कार्यहरू दक्षतापूर्वक एवं मितव्ययी रूपमा सम्पादन गरी नतिजा उन्मुख गराउने, वित्तीय जोखिम न्यूनीकरण गर्ने, वित्तीय विवरणलाई विश्वसनीय बनाउने तथा लेखा परीक्षणबाट कायम भएका बेरुजु फर्स्यौट गराई आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ एवं प्रभावकारी बनाउन आवश्यक काम गर्नेछ भनिएको छ। लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको अन्य कार्यविधि तोकिए बमोजिम हुनेछ भनिएको छ। आन्तरिक लेखा परीक्षणको सम्बन्धमा दफा 33 मा व्यवस्था गरिएको छ। नेपाल सरकारका प्रत्येक कार्यालयको कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक कार्यालय वा सो कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रण कार्यालयबाट हुनेछ भनिएको छ। आफ्नो कार्यालयको आन्तरिक लेखा परीक्षण गराउने जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखको हुनेछ। आन्तरिक लेखा परीक्षकको काम, कर्तव्य र अधिकार देखाए बमोजिम हुनेछ भनिएको छ। आन्तरिक लेखा परीक्षकले सम्बन्धित निकायको उद्देश्य अनुरूपका कार्यसम्पादनसँग सम्बन्धित कारोबारको गणितीय शुद्धता र कानुनको परिपालना एवं नेपाल सरकारले स्वीकृत गरेको लेखा निर्देशिका अनुसार लेखा प्रमाण कागजातहरूको साथै अङ्कको पूर्ण परीक्षण गर्ने, सम्बन्धित कार्यालय वा निकायको कार्यसम्पादनका क्रममा परिचालन भएको स्रोतको नतिजामूलक उपयोग एवं प्रभावकारिता सम्बन्धमा जोखिम विश्लेषणमा आधारित भई लेखाजोखा गरी सुझाव गर्ने र अवलम्बन गरिएका आन्तरिक नियन्त्रण प्रणाली लगायतका नीतिगत एवं प्रक्रियागत पक्षहरूको व्यवस्थापकीय अभ्यासका सम्बन्धमा लेखाजोखा गरी सुझाव प्रस्तुत गर्ने काम गर्दछ। त्यसैगरी खण्ड क बमोजिम परीक्षण गर्दा सार्वजनिक वित्तीय जवाबदेहिता र पारदर्शिताको प्रवर्धन गर्दै सम्बन्धित निकायको आन्तरिक नियन्त्रण प्रणालीको पर्याप्तताको सम्बन्धमा जाँचबुझ गरी सोको सुदृढीकरण तथा आर्थिक अनुशासनको परिपालना सम्बन्धमा सुझाव दिने रहेको छ। त्यसैगरी घमा
आन्तरिक लेखा परीक्षण प्रयोजनका लागि सम्बन्धित निकायको आर्थिक कारोबार र सोसँग सम्बन्धित कागजात, अभिलेख तथा निर्णयहरू निरीक्षण, परीक्षण तथा जाँच गर्ने रहेको छ। आन्तरिक लेखा परीक्षकले प्रत्येक 3 महिनामा आन्तरिक लेखा परीक्षण गरी लेखा परीक्षणको क्रममा औँल्याइएका बेहोरा खुल्याई सुझावसहितको प्रतिवेदन आन्तरिक लेखा परीक्षण समाप्त भएको 1 महिनाभित्र सम्बन्धित कार्यालय वा निकाय प्रमुख तथा अख्तियारी प्रदान गर्ने तालुक कार्यालय समक्ष पेश गर्नुपर्नेछ भनिएको छ। आन्तरिक लेखा परीक्षकले आफूले खटाउने र आन्तरिक लेखा परीक्षण गर्ने निकायप्रति जिम्मेवार रही आफ्नो काम, कर्तव्य र अधिकार प्रयोगको सिलसिलामा सदाचारिता, वस्तुनिष्ठता, गोपनीयता, सक्षमता सहित तोकिए बमोजिमका अन्य आचरण पालन गर्नुपर्नेछ भनिएको छ। आन्तरिक लेखा परीक्षकले लेखा परीक्षणको सिलसिलामा जानकारीमा आएको कुनै सूचना वा तथ्य लेखा परीक्षण प्रतिवेदनमा समावेश गर्ने बाहेक अन्य कुनै पनि रूपमा कसैलाई उपलब्ध गराउनु हुँदैन भनिएको छ। आन्तरिक लेखा परीक्षकले आफ्नो कार्य सम्पादनका क्रममा एसएन बमोजिमको अधिकार प्रयोग गरी आन्तरिक लेखा परीक्षण गरेको आधारमा निज कुनै कानुनी कारबाही चलाइने छैन भनिएको छ। तर आन्तरिक लेखा परीक्षकले अनुचित कार्य गरेमा वा बदनियतपूर्वक कार्य सम्पादन गरेको प्रमाणित भएमा प्रचलित कानुन बमोजिम कारबाही वा अभियोजन गर्न बाधा पुगेको मानिने छैन भनिएको छ। यसैगरी 9, 10, 11, 12सम्म व्यवस्था रहेको छ। उपदफाहरू रहेको छ दफा 33 को। त्यसैगरी प्रदेश तथा स्थानीय तहको आन्तरिक लेखा परीक्षण भनिएको छ। यो पनि धेरै इक्जाममा सोधिरहने गर्दछ। यसलाई पनि साथीहरूले अलि ध्यानपूर्वक सुन्नु होला। प्रदेश तथा स्थानीय तहले लेखा तथा आर्थिक कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा आन्तरिक लेखा परीक्षण गराउनु पर्नेछ भनिएको छ। उपदफा 1 बमोजिम आन्तरिक लेखा परीक्षणको प्रतिवेदनबाट औँल्याइएका विषयहरूको आधारमा आवश्यक सुधार गर्नु सम्बन्धित प्रदेश तथा स्थानीय तहको कर्तव्य हुनेछ। त्यसैगरी प्रदेश तथा स्थानीय तहले आन्तरिक लेखा परीक्षणको प्रतिवेदनमा उल्लेख भएबमोजिम सुधार भए नभएको परीक्षण गर्न तथा आवश्यक कारबाही गर्न लेखा परीक्षण समिति गठन गर्नुपर्नेछ। प्रदेश तथा स्थानीय तहले आन्तरिक लेखा परीक्षकले प्रस्तुत गरेको प्रतिवेदन र सो उपर भएको कारबाहीको प्रतिवेदन प्रदेशको हकमा सम्बन्धित मन्त्री तथा स्थानीय तहको हकमा प्रमुख समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ भनेको छ। त्यसैगरी कारोबारको लेखा तथा विवरण दाखिला गर्नुपर्ने 36 मा, लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन उपरको कारबाही 37 मा, त्यसैगरी बेरुजुको लागत राख्ने भनिएको छ। बेरुजुको लागत राख्ने दफा 38 मा, जिम्मेवार व्यक्तिले दफा 37 बमोजिम लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनमा औँल्याइएका नियमित गर्नुपर्ने तथा असुल उपर गर्नुपर्ने वा तिर्नु बुझाउनुपर्ने भनी ठहराइएको बेरुजुको लगत कार्यालय स्तरमा राख्नुपर्नेछ भनिएको छ। केन्द्रीय स्तरका निकायले आफ्नो र मातहतका सबै कार्यालयको बेरुजुको केन्द्रीय लागत राख्नुपर्नेछ। उपदफा 1 र 2 बमोजिम लागत राख्दा आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनको लगत अलग अलग रूपमा राख्नुपर्नेछ भनिएको छ। लेखा उत्तरदायी अधिकृतले दफा 33 को उपदफा 8 बमोजिम फर्स्योड तथा सम्परीक्षण भएको आन्तरिक लेखा परीक्षणको बेरुजु तथा दफा 39 बमोजिम फर्स्योड तथा दफा 40 बमोजिम फर्स्योड तथा फरफारक भएको अन्तिम लेखा परीक्षणको बेरुजु लागतमा अध्यावधि गरी पछिल्ला अवधिको लेखा परीक्षण हुँदा सो समेत परीक्षण गराउनु पर्नेछ भनेको छ। बेरुजुको लागत राख्ने कार्यविधि तोकिए बमोजिम हुनेछ भनेको छ। त्यसैगरी बेरुजु फर्स्योड गर्ने गराउने भनेको छ। लेखा परीक्षणबाट औँल्याइएको बेरुजुका सम्बन्धमा प्रमाण पेश गरी वा नियमित गरी गराई वा असुल उपर गरी फर्स्योड गर्ने पहिलो जिम्मेवारी तथा दायित्व बेरुजुसँग सम्बन्धित जिम्मेवार व्यक्ति तथा आर्थिक कारोबारमा संलग्न पदाधिकारीको हुनेछ भनेको छ। त्यसैगरी त्यस्तो जिम्मेवार व्यक्ति तथा आर्थिक कारोबारमा संलग्न पदाधिकारी बेरुजु फर्स्योड नहुँदै सरुवा वा बढुवा वा अन्य कारणले कार्यालयमा नरहेमा त्यस्तो सेस्ता तथा अभिलेख पेश गर्ने तथा बेरुजु फर्स्योड गर्ने वा गराउने जिम्मेवारी हालको जिम्मेवार व्यक्तिको हुनेछ भनिएको छ। उपदफा 1 बमोजिम बेरुजु फर्स्योड हुन नसकेमा सम्बन्धित लेखा उत्तरदायी अधिकृतले जाँचबुझ गराई सो बेरुजु कायम हुने गरी आर्थिक कारोबार गर्ने पदाधिकारी र कारोबारमा संलग्न व्यक्तिबाट असुल उपर गर्नुपर्ने देखिएमा असुल उपर गर्न वा गराउन लगाई बेरुजु फर्स्योड गराउनु पर्नेछ। जान वा लापरवाही साथ कारोबार गरी हानि नोक्सानी भएको देखिएमा त्यस्तो बेरुजु रकम सम्बन्धित जिम्मेवार व्यक्तिबाट असुल उपर गर्नुपर्नेछ। आन्तरिक र अन्तिम लेखा परीक्षण हुँदा सरकारी नगदी वा जिन्सी सामानको लागत राख्न छुटाएको देखिएमा वा नेपाल सरकारलाई हानि नोक्सानी भएको भन्ने सूचना प्राप्त भएमा सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले तत्कालै त्यस्तो हानि नोक्सानी भएको रकम सम्बन्धित जिम्मेवार व्यक्तिबाट असुल गरी कसुरको मात्रा अनुसार निजलाई प्रचलित कानुन बमोजिम विभागीय कारबाही समेत गर्नुपर्नेछ।
त्यसैगरी कारोबारमा संलग्न पदाधिकारीहरूलाई निसरुवा, बढुवा वा अन्य तरिकाले सेवाबाट अलग हुँदा आन्तरिक लेखा परीक्षण गराएर मात्र रवाना दिनुपर्नेछ। आन्तरिक लेखा परीक्षणबाट कुनै कैफियत देखिएमा जिम्मेवार व्यक्तिबाट कार्यालय प्रमुखले सोको जवाफ वा प्रतिक्रिया लिएर फरफारा गराउनुपर्नेछ। यस दफा बमोजिम बेरुजु फरसोट गरे नगरेको सम्बन्धमा नियमित अनुगमन गरी प्रचलित कानुन बमोजिम फरसोट गर्न लगाउने दायित्व सम्बन्धित लेखा उत्तरदायी अधिकृतको हुनेछ भनिएको छ। वार्षिक प्रतिवेदनमा छलफल भनेको छ बेरुजु फरसोट समिति भनेर रहेको छ। बेरुजु फरसोट समितिमा चाहिँ सामान्य प्रक्रियाबाट फरसोट हुन नसकेका बेरुजु फरसोट गर्न नेपाल सरकारले सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको रायले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी देखाए बमोजिमको एक बेरुजु फरसोट समितिको गठन गर्न सक्नेछ। प्रतिनिधि सभा सार्वजनिक लेखा समितिले तोकेको समितिको सदस्य अध्यक्ष रहने, त्यसैगरी महालेखा परीक्षकले तोकेको उपमहालेखा परीक्षक वा नायब महालेखा परीक्षक सदस्य रहने, अर्थ मन्त्रालयको सचिव वा निजले तोकेको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य रहने, महालेखा नियन्त्रक वा निजले तोकेको महालेखा नियन्त्रक कार्यालयको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य रहने, कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको प्रमुख सदस्य सचिव रहने गरेर 1, 2, 3, 4, 5 सदस्यीय बेरुजु फरसोट समिति गठन गर्न सक्ने व्यवस्था छ। त्यसैगरी उपदफा 1 बमोजिम गठित बेरुजु फरसोट समितिको कार्यक्षेत्र नेपाल सरकारले तोकिदिए बमोजिम हुनेछ। उपदफा 1 बमोजिम गठित बेरुजु फरसोट समितिले बेरुजु फरसोट गर्दा अपनाउनु पर्ने कार्यविधि तोकिए बमोजिम हुनेछ भनेको छ। उक्त बेरुजु फरसोट समितिको काम कर्तव्य र अधिकार दफा 43 मा निम्न बमोजिम रहेको छ। दफा 42 बमोजिम गठित बेरुजु फरसोट समितिको काम कर्तव्य र अधिकार देखाए बमोजिम हुनेछ भनिएको छ। लेखा परीक्षणबाट देखिएका मस्यौड हिनामिना र असुल उपर गर्नुपर्ने ठहरिएको बेरुजु बाहेक नियमित प्रक्रियाबाट फरसोट तथा सम्परीक्षण हुन नसकेका कुनै संवैधानिक अङ्ग तथा निकाय, मन्त्रालय, सचिवालय, विभाग, अदालत वा कार्यालय अन्तर्गतका बेरुजु सम्बन्धित संवैधानिक अङ्ग तथा निकाय, मन्त्रालय वा सचिवालयबाट सरकारी नगदी जिन्सीको हानि नोक्सानी नभएको पुष्टाइ सहितको फरसोटको निमित्त सिफारिस भई आएमा औचित्यको आधारमा त्यस्तो बेरुजु नियमित वा मिना गरी बेरुजुको लागत कट्टा गर्ने। खण्ड क बमोजिमको फरसोटको निमित्त समितिमा सिफारिस भई आएका बेरुजु फरसोट गर्न नमिल्ने भएमा सम्बन्धित संवैधानिक अङ्ग तथा निकाय, मन्त्रालय वा सचिवालयलाई बेरुजु रकम नियमित वा असुल उपर गर्न लेखी पठाउने व्यवस्था रहेको छ। त्यसैगरी परिच्छेद 7 मा बरबुजारत लिलाम बिक्री मिना रहेको छ। यसमा पढ्नुपर्ने भनेको अब खासै त्यस्तो सोधे जस्तो देखिँदैन इक्जामहरूमा। त्यसैगरी सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने भनेर परिच्छेद 8 रहेको छ। नियमित प्रक्रियाबाट फरसोट नभएको बेरुजु सरकारी बाँकीको रूपमा असुल उपर गर्ने भनेको छ। त्यसैगरी अब दफा 49 मा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको काम कर्तव्य र अधिकार रहेको छ। यो ऐन र अन्य प्रचलित कानुन बमोजिम कर्तव्य जिम्मेवार व्यक्तिबाट असुल उपर गर्नुपर्ने रकम तथा नेपाल सरकारसँग गरेको शर्तनामा अनुसार बुझाउनुपर्ने रकम नबुझाएको वा सरकारी नगदी तथा जिन्सी सम्पत्ति हिनामिना गर्ने व्यक्तिबाट त्यस्तो रकम असुल उपरको लागि सम्बन्धित निकायबाट लेखी आएमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले जिम्मेवार व्यक्तिबाट त्यस्तो रकम असुल उपर गर्न लगत कायम गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको लगत कायम भएको रकम असुल उपर गर्ने उत्तरदायित्व कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको हुनेछ भनेको छ। यो ऐन प्रारम्भ हुँदाका बखत कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा लगत कायम रहेको असुल उपर गर्नुपर्ने रकम सम्बन्धित प्रदेश वा स्थानीय तहबाट असुल उपर गर्न सहज हुने देखिएमा सम्बन्धित प्रदेश लेखा नियन्त्रक कार्यालयलाई लगत हस्तान्तरण गरी असुल उपर गराउन सकिनेछ। त्यसैगरी उपदफा 1 र 3 मा लेखेदेखि बाहेक प्रचलित कानुन बमोजिम प्रदत्त अधिकार प्रयोग गरी अर्धन्यायिक निकाय वा अधिकारीबाट भएको फैसला बमोजिम दण्ड जरिवाना तिर्नु बुझाउनु पर्ने दायित्व भएको व्यक्तिले त्यस्तो दण्ड जरिवाना नबुझाएमा सम्बन्धित अर्धन्यायिक निकाय वा अधिकारी वा त्यस्तो अर्धन्यायिक निकायको प्रमुखले त्यस्तो दण्ड जरिवानाको विवरण उल्लेख गरी दण्ड जरिवाना असुल उपर गर्नका लागि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा पठाउनु पर्नेछ। उपदफा 4 बमोजिम कुनै विवरण प्राप्त हुन आएमा कुमारी चोक
तथा केन्द्रीय तहसिल कार्यालयले सो विवरण बमोजिम लागत कसी सम्बन्धित व्यक्तिबाट त्यस्तो फैसला वा आदेश बमोजिमको दण्ड जरिवाना सरकारी बाँकी सरह असुल उपर गरी सङ्घीय सञ्चित कोषमा जम्मा गर्नुपर्नेछ। उपदफा 5 बमोजिम असुल उपर गर्नुपर्ने दण्ड जरिवाना असुल उपर भएपछि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले त्यसको विवरण सम्बन्धित लेखा उत्तरदायी अधिकृत तथा सम्बन्धित अर्धन्यायिक निकायको प्रमुखलाई दिनुपर्नेछ भनिएको छ। यसैगरी 7, 8, 9, 10 रहेको छ। त्यसैगरी वित्तीय उत्तरदायित्व जिम्मेवारी र जवाबदेहिता भनेको छ। यसमा लेखा तयार गर्ने जिम्मेवारी भनेर दफा 51 राखेको छ। जिम्मेवार व्यक्तिले एसएन बमोजिम राख्नुपर्ने प्रत्येक कारोबारको विवरण स्पष्ट देखिने गरी प्रचलित कानुनले तोकेको बमोजिमको रित पुर्याई लेखा तयार गरी अद्यावधि गर्नुपर्नेछ भनेको छ। लेखा उत्तरदायी अधिकृतले आफ्नो कार्यालय वा मातहतको कार्यालयको नियमित जाँचबुझ वा निरीक्षण गर्दा वा लेखा परीक्षणबाट प्रचलित कानुनद्वारा निर्धारित प्रक्रिया पूरा नगरी कारोबार गरेको वा अन्य कुनै कैफियत देखिएमा त्यस्तो कारोबार वा कैफियतको सम्बन्धमा सम्बन्धित जिम्मेवार व्यक्ति जवाफदेही हुनेछ भनिएको छ। आर्थिक प्रशासन सञ्चालन गर्ने जिम्मेवारी भनेको छ। त्यसैगरी जवाफदेही हुनुपर्ने सरकारी नगदी जिन्सी दुरुपयोग र मस्यौट भएमा कारबाही गरिने, सरकारी धनमाल सम्पत्तिको संरक्षण र तोकिएको काममा प्रयोग गर्नुपर्ने, सार्वजनिक गर्नुपर्ने सजाय भनेको छ। विभिन्न सजायहरू नगद सजायको व्यवस्था छ। अब यो चाहिँ खासै इक्जाममा नआउन सक्ला, त्यही पनि एकचोटि सरसर्ती हेर्नु होला तपाईँहरूले। सूचना प्रविधिको प्रयोग, विदेशी स्थित नियोगको कारोबार सम्बन्धी विशेष व्यवस्था भनिएको छ। त्यसैगरी नियम कार्यविधि र निर्देशिका बनाउने भनिएको छ। यसरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको संक्षेपमा मैले सकाएँ। साथीहरूले यसो महत्त्वपूर्ण लागेका कुराहरू अलि राम्रोसँग हेर्नुहोला। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।